मुख्य कुरा चाहिँ हामीले यो गठबन्धन यो केवल सत्ता प्राप्तिको लागि केवल सत्तामा बस्नको लागि गरिएको काम होइन तपाईहरुलाई म यति कुरा गर्न चाहन्छु यो संविधानको रक्षाका लागि हो संहिताको रक्षाका लागि हो हामीले रगतसँग साथेर ल्याएको समावेशी लोकतन्त्रको रक्षाको लागि अब मैले तपाईहरुसँग यति कुरा भन्न चाहन्छु कि जो हामी निर्वाचन प्रतिस्पर्धा गर्यौं अरु पार्टी थिए प्रतिस्पर्धा गर्नको लागि हामीले प्रतिस्पर्धा गरेको पार्टी वैशाख 30 गते सम्म तपाईहरु विभिन्न पार्टीको प्रतिनिधि हुनुहुन्थ्यो तर आज आज तपाईहरु साझा हुनुहुन्छ है म निर्वाचित सबै साथीहरुलाई बालकृष्ण आचार्य अब एकीकृत समाजवादी पार्टीको मात्र होइन है बालकृष्ण आचार्य धुनीमेसीका नगरपाल यो नगर क्षेत्रका कति छ 36,000 जनता छ कति हजार जनता छ त्यो सबै जनताको साझा प्रतिनिधि हो सुरज प्रति यो सबै ठाउँको सबै जनताको साझा प्रतिनिधि उडाका साथीहरुले पनि त्यही सोच्नु पर्यो विगतमा तपाईहरु चुनाव भोट दिन माग्न जाँदा कुनै कुनै साथीले अलि वचनै पनि लाउनु म दिन तपाईलाई भोट के गर्नुहुन्छ तपाईले अलिकति पाइप दिनुस् भन्दा त दिनु भएन मैले कत्रो आपत परे त्यो 1,00,000 रुपियाँ यो सडकलाई पैसा हालिदिनुस् भन्दा त हालिदिनु भएन मेरो गाउँमा कत्रो सङ्कट परे बेलामा आइदिनुस् भन्दा त आउनु भएन हामी झगडा गरेर वल्लो पल्लो गाउँले माथि हातपात गरिरहेको बेलामा त्यो बेलामा तपाईँहरू आइदिनुहोस् न हामीलाई छुट्याइदिनु भन्दा त आउनु भएन किन दिने भयो भन्ने पनि कुराहरू आयो होला त्यो सबै कुरालाई बिर्सनुपर्छ त्यो सबै कुरालाई बिर्सनु पर्छ हाम्रो नेपालीमा एउटा उखान छ दुध दिने गाईको लातो छ होइन त त्यही गाईहरूले दुध दिएर तपाईँहरू यो अहिले फुलमा लगाउनु पाए के अरे अन्त्यबाट भोट ल्याएर जित्या हो आफ्नै आफ्नै ठाउँबाट जित्या होइन हो तेस्रो हुनाले त्यो जनताले भनेको कुरालाई आशीर्वादको रूपमा लिनुपर्छ र तपाईँहरू जनताको शासक होइन सेवक हुनुपर्छ तपाईँहरू सेवक सेवकको भूमिकामा हुनुपर्छ र जहिलेसुक पनि प्रतिनिधिहरूले नरमै बोल्न जान्नुपर्छ नरमै बोल्न जानुपर्छ यद्यपि तपाईँ हामी म पनि अलिक खरै बोल्ने मान्छेहरू त्यसो भए तपाईँहरू मध्येमा कोही कोही साथीहरू अलिअलि खरै बोल्ने पनि साथी हुनुहोला बोली फेर्दाखेरि अलिअलि गाह्रो पनि होला तर जनतासँग गरिने व्यवहार चाहिँ बोली खरो भयो भने व्यवहार नराम्रो व्यवहार मिठो भइदियो भने पनि फेरि मान्छेले त्यही ढङ्गले लिन्छ त्यतातिर चाहिँ तपाईँहरूले ध्यान पुर्याउन म हार्दिक आग्रह गर्छु अब तपाईँहरू हिजो व्यक्तिगत रूपमा तपाईँहरू जसरी बोले पनि चल्थ्यो होला जसरी हिँडे पनि चल्थ्यो होला अब तपाईँहरूका बोली व्यवहार आई ग्लास लाएर मान्छेले हेरे हुन्छ तपाईँका खानपान तपाईँको बसाइ तपाईँको हिँडाइ सबै कुराले हेरे हुन्छ है बेलुका साँझमा तपाईँ कहाँ बस्नुहुन्छ कस्ता मान्छेहरूसँग भेला हुनुहुन्छ यस्ता सबै कुराहरू हुन्छ हाम्रो गाउँघरमा जातले पाएको खाइदिए भन्ने टाइपको कुराहरू पनि हुन्छन् त्यस्तो जातले पाएको खाने नै भए पनि सोचेको लुकेर घरभित्रै लुकेर खाँदा राम्रो हुन्छ बाहिर सडक सार्वजनिक ठाउँमा खाने बानी बसाउनु हुँदैन मैले तपाईँहरूसँग तपाईँहरू यो धुनीमेसी नगरपालिकामा त्यस्तो प्रतिनिधि त एकजना पनि जितेकै छैन तै पनि त्यस्तो कोही रहेछ भने पनि बानी चाहिँ नराख्ने होइन मैले यति कुरा भन्न चाहन्छु अब तपाईँहरूको झोलामा संविधान हुनुपर्छ तपाईँहरूको झोलामा त्यो स्थानीय सरकार सञ्चालन ऐन हुनुपर्छ तपाईँहरूको झोलामा नगरपालिकाले पारित गरेको ऐनहरू हुनुपर्छ के का आधारमा तपाईँ जनताको न्याय दिनुहुन्छ जनतालाई फैसला गर्नुहुन्छ के का आधारमा तपाईँले जनताले भनेका समस्या समाधान गर्नुहुन्छ तपाईँलाई जे विवेकमा लाग्यो जे दिमागमा लाग्यो त्यो गर्नु पाउनुहुन्न ऐन कानुन संविधानमा आधारित भएर काम गर्नुपर्छ त्यतातिर तपाईँहरूको ध्यान जाओस् म यति भन्न चाहन्छु संविधानले दिएको अधिकारलाई प्रयोग गरेर कानुन बनाउनुहोस् न्यायालय सञ्चालन गर्ने अधिकार पनि पाउनु भएको छ अब सुरज प्रतिनिधि त यहाँ न्यायाधीश भएर फैसला गर्नुपर्छ फैसला कस्तोलाई गर्नुपर्छ अस्ति म तपाईँलाई भोटै दिन्न भन्ने मान्छे अन्याय परेर छ भने त्यसलाई जिताएर तपाईँलाई भोट दिन मरिमिटर दरबारलाई हराउनुपर्छ
त्यो त्यो स्थिति आउँछ तपाईलाई मिलिमिटर जिताउनेले हराएर तपाईलाई भोट दिन्न भन्नेले चाहिँ जिताउनु पर्ने स्थिति आउँछ चाहिँ किनकि उमाथि उनले चाहिँ अन्यायमा भोगेको छ भने न्याय हो न्याय छुट्याउनु पर्छ न्यायाधीश हो त्यही उसको आँखा पट्टी बाँधे हुन्छ नि उनले मान्छे हेर्दैन न्याय अन्याय हेर्नुपर्छ त्यो जिम्मेवारीमा पनि तपाईँहरू नै आउनु भएको छ म चाहिँ यो ऐन बनाउने मान्छे हुँ यो स्थानीय तहको संविधान ऐन सबै बनाउने मान्छे हरेक वडामा दुईवटा महिला सदस्य हुनैपर्छ भनेर व्यवस्था गर्ने मान्छे मै त्यो मध्येको एकजना दलित महिला हुनुपर्छ किनकि एक त दलित अर्को महिला चुनावबाट आउनु सक्दैनन् त्यसो हुनाले उनलाई ल्याउनै पर्छ डाइरेक्ट त्यही सिटबाट दलित महिलाको विरोधमा दलित महिलाले मात्र उठ्न पाउँछ अरूले उठ्न पाउँदैन त्यसरी हामीले व्यवस्था गर्यौँ र यो प्रगमा मलाई किन ल्यायो भनेर सोच्नुहोस् ती साथी जसले त्यो चुनावबाट आउनु पाउनु भएको छ म चाहिँ मेरो जिम्मेवारी के हो भनेर आजैदेखि ध्यान दिनुहोस् म हार्दिक आग्रह गर्न चाहन्छु यो नगरलाई हरियाली मुक्त नगर बनाउनुहोस् हरियालीले युक्त युक्त भन्न खोजेको थियो हरियालीले युक्त भन्नु अनि हरियाली नहुने खालको वातावरण यो बिचमा भयो काठमाडौँ भ्यालीले बाहिर निकालेका इट्टा भट्टा यही नगरमा 28 आइपुगे यही नगरमा सायद त्यो इट्टा भट्टाभित्र संलग्न प्रतिनिधि साथीहरू पनि हुनु होला तर म तपाईँलाई के भन्छु भने त्यो इट्टा भट्टा काठमाडौँमै काम लाग्ने भए किन यहाँ धकेलहरू पठाउँथे काठमाडौँ चाहिँ फोहोर भयो अरे धुवा आयो अरे बर्बाद भयो अरे बस्न नसकिने भयो अरे अनि त्यो चाहिँ यता चाहिँ पठाउने भनेर चाहिँ हामीलाई पनि त धुवा आउँछ नि होइन र हो त्यतातिर तपाईँहरूले ध्यान दिनुहोस् मैले ठ्याक्कै भन्न चाहन्छु यो पखेरा खोतेलो र ढुङ्गा पखेराभरि भत्काएर ढुङ्गा अबै ढङ्गले ढुङ्गा खानी चलाउने र इट्टा भट्टा ल्याएर अमै इटाहरू चलाउने इटा उद्योग चलाउने यो दुइटै कुरामा तपाईँहरू पछिल्लो वाद विवाद नगर्नुहोस् यही बसेर निर्णय गर्नुहोस् यही बसेर निर्णय गर्नुहोस् त चलाउँदै गर पुलिस आएर खबर म गरिदिन्छु भन्ने टाइपको प्रतिनिधि हुन नपरोस् तपाईँहरूको होइन त चलाउँदै गर पुलिस आइहाल्यो भने मलाई थाहा हुन्छ पहिला म खबर गरिदिउँला एक्सकाभेटर चाहिँ लगाउनु कहाँ होला है भन्ने खालको स्थिति चाहिँ नभनोस्।